Hello everyone, Assalamu alaikum, Namaste and Joseph Papa. Welcome back to my channel, Chem Drug. It's me, Asra sir, your chemistry teacher. Guys, यो हाम्रो चाहिँ रमजान महिना चलिरहेको छ हैन, त्यही भएर अलिकति भिडियो बनाउन ढिलो भए पनि म अब भिडियो चाहिँ अलि चाँडै चाँडै बनाउँला र तपाईहरुलाई कुन टपिकमा भिडियो चाहियो भन्ने कुरा तपाई चाहिँ आएर कमेन्ट बक्समा लेख्ने गर्नु अथवा मलाई फेसबुकमा इन्स्टाहरुमा पर्सनली टपिक बताउने गर्नु हैन। तपाईहरुलाई नोट्सहरु चाहिएको छ भने पनि तपाईले मलाई कन्ट्याक्ट गर्नुभयो भने आई क्यान प्रोभाइड द नोट्स है। सो धेरै टाइम वेस्ट नगरी धेरै बकवास नगरी लेट्स गेट स्टार्टेड। सो आजको हाम्रो चाहिँ टपिक के हो भने oxidation and reduction है। सो यो क्लास 11 को लागि हो र यो च्याप्टरबाट एउटा सर्ट क्वेशन सोध्छ चाहिँ 2 मार्क्स को, एउटा चाहिँ सोध्छ तपाईको 5 मार्क्स को है। गाइस 2 मार्क्स वालामा बेसिकली चाहिँ के भन्छ भने डेफिनेसनहरु दिन्छ हैन र चाहिँ अक्सिडेसन नम्बर निकाल्नु हुन्छ है। त्यो म तपाईलाई सिकाउँछु र 5 मार्क्समा चाहिँ के गर्न भन्छ भने अक्सिडेसन नम्बर मेथडबाट अथवा आयन इलेक्ट्रोन मेथडबाट के रे रिएक्सनहरुलाई ब्यालेन्स गर्नु हुन्छ है। त्यो सबै कुरा म तपाईलाई सिकाउँछु र त्यो कुराहरु सिकाउनु भन्दा पहिला हामीले बेसिक कुराहरु जान्नु पर्यो कि अक्सिडेसन भनेको के हो र रिडक्सन भनेको के हो है। सो बेसिकली सबसे सुरुमा जान्नुपर्ने कुरा चाहिँ हाम्रो के छ भने व्हाट इज अक्सिडेसन एन्ड व्हाट इज रिडक्सन। सो यो एकदमै सिम्पल कुरा हो डियर स्टुडेन्ट। तपाईहरुले एउटा कुरा याद गर्नु छ, फर्मुला LEOGER लियोजर भनेर याद गर्नु है। सो बेसिकली लियोजर याद गर्नुभयो भने तपाईले के थाहा पाउनुहुन्छ भने यहीबाट अक्सिडेसन र रिडक्सनको कुरा थाहा हुन्छ। लियोजर भनेको अब चाहिँ तपाई L बाट लस इलेक्ट्रोन के त अक्सिडेसन, त्यस्तै गेन इलेक्ट्रोन रिडक्सन। भन्नुको मतलब के त कुनै पनि एटमले अथवा कुनै पनि अब सब्स्टेन्सले भनौं न रेडिकलहरुले इलेक्ट्रोन लस गर्दैछ भने त्यसलाई के भनिन्छ त अक्सिडेसन भनिन्छ। तर इलेक्ट्रोन चाहिँ गेन गरिरहेछ भने त्यसलाई हामीले के भनिन्छ त रिडक्सन भनेर बुझिन्छ है। जस्तै अब यहाँ ध्यान दिएर सुनौं, जस्तै मानौं मैले तपाईलाई एउटा एटम लिए, फर एक्जाम्पल मैले चाहिँ तपाईको एउटा सोडियम लिए हैन। यो सोडियमले तपाईको एउटा इलेक्ट्रोन चाहिँ के गर्यो लस गर्यो। हामीले नेगेटिभ साइन देखेर चाहिँ यसको मतलब इलेक्ट्रोन मैले यहाँबाट झिकेकै बाहिर निकाले हैन। सो टोटल सोडियममा कति इलेक्ट्रोन हुन्छ हामी सबैलाई थाहा छ। इलेक्ट्रोन इन सोडियम इक्वल टु कति त 11 वटा इलेक्ट्रोन हुन्छ हैन। त्यो इलेक्ट्रोनबाट एउटा लस गर्यो भने अब त कति वटा बस्ने भयो 10 वटा इलेक्ट्रोन बस्ने भयो र अब यहाँ यसमा कस्तो चार्ज आउने भने त एउटा पोजिटिभ चार्ज आउने भयो है। ल त्यही भएर अगर इलेक्ट्रोन चाहिँ के भइराछ लस भइराछ सोडियमबाट भने अब इलेक्ट्रोन चाहिँ के भइराछ त लस भयो भने के भइराछ त अक्सिडेसन भइराछ भने सोडियम प्लसमा जाँदाखेरि कुन प्रोसेस भइराछ अक्सिडेसन भइराछ र सोडियम के भइराछ त अक्सिडाइज भइराछ है गाइस। ल अब त्यस्तै गर्दै जाँदाखेरि रिडक्सनको केसमा के हुन्छ मानव मैले एउटा क्लोरिन लिम, क्लोरिनमा एउटा इलेक्ट्रोन चाहिँ मैले एड गर्दै भने क्लोरिनमा कस्तो चार्ज आउँछ चाहिँ नेगेटिभ चार्ज आउँछ हैन। अब क्लोरिनमा इलेक्ट्रोन चाहिँ कति वटा हुन्छ 17 वटा हुन्छ। अहिले चाहिँ कति वटा इलेक्ट्रोन भयो चाहिँ 18 वटा भयो है भने अब इलेक्ट्रोन यसले चाहिँ के गर्यो त गेन गर्यो। इलेक्ट्रोन गेन गर्यो भने चाहिँ के हुन्छ त रिडक्सन हुन्छ। अब यहाँ हामीले के भन्ने होला त क्लोरिन चाहिँ के भयो त रिड्युस भयो र प्रोसेसलाई चाहिँ के भनिन्छ त रिडक्सन भनेर बुझिन्छ है भने अब यसलाई मैले तपाईलाई एउटा छुट्टै किसिमले अब त्यो बुकहरुमा तपाईको चाहिँ धेरै कुराहरु दिएर हुन्छ के इन्क्रिज इन चार्ज, इन्क्रिज नेगेटिभ चार्ज, इन्क्रिज इन पोटेन्शियल यताउति दिएर हुन्छ हैन। म तपाईलाई सानो भन्दा सानो तरिकाले बुझाउन खोज्छु जसको लागि म यहाँ के एउटा नम्बर लेख्छु है। र त्यो नम्बर चाहिँ के हो त मैले मानव यसरी लेखेँ ल -7 -6 -5 -4 -3 -2 -1 0 +1 +2 +3 +4 +5 +6 +7। र डियर स्टुडेन्ट तपाईहरुलाई लाग्छ होला कि यहाँ चाहिँ सरले किन प्लस लेख्नु भयो होला हैन। यसको पनि कारण छ, म तपाईलाई एकछिन पछि यसलाई एक्सप्लेन गर्छु मैले किन प्लस लेखेँ भन्ने कुरा। अब चाहिँ यसरी बुझ्नु पर्यो कि मानव यतादेखि यता गइराछ है भने यहाँ के हुन्छ अक्सिडेसन हुन्छ। यतादेखि यता आयो भने चाहिँ के हुन्छ त रिडक्सन हुन्छ है। ल
अब यसलाई हामीले एक्सप्लेन गर्दै जाम है। जस्तै OXIDATION, यहाँ चाहिँ मैले के लेख्दिम REDUCTION है। जस्तै पोइन्ट नम्बर फर्स्ट चाहिँ के छ कि नेगेटिभ चार्ज चाहिँ घट्दै जानु, यतादेखि यता आउनु, -6 देखि -5 मा जानु अथवा -5 देखि -4 मा आउनु भन्नुको मतलब चाहिँ के हो त अक्सिडेसन हो। भन्नुको मतलब के त डिक्रिज इन नेगेटिभ चार्ज भनेको चाहिँ के हो त अक्सिडेसन है। अर्को चाहिँ के हुन सक्छ यता हेर्नु त इन्क्रिज इन पोजिटिभ चार्ज, इन्क्रिज पोजिटिभ चार्ज त्यो पनि चाहिँ के हो त अक्सिडेसन नै हो। त्यस्तै गर्दै जाँदा अब हामीले चाहिँ रिडक्सनतिर जाम। रिडक्सनमा हामीले के गरिरहेछ त नेगेटिभ चार्ज चाहिँ इन्क्रिज भइरहेछ हैन। यहाँ त रिडक्सनमा भने रिडक्सनमा के भइरहेछ त इन्क्रिज इन नेगेटिभ चार्ज अथवा के गर्ने त डिक्रिज इन पोजिटिभ चार्ज। त्यो भनेको पनि के हो त रिडक्सन नै हो। भने अब मैले तपाईलाई एउटा कुरा भन्छु, जस्तै मानौं म्याग्नेशियम चाहिँ हैन, म्याग्नेशियम प्लस प्लस भइरहेछ है। यहाँ चार्ज चाहिँ 0 छ, 0 देखि प्लस प्लस हो त +2 मा गयो भने 0 देखि +2 मा गयो भने प्लस हामी यताबाट यता गयो भने यो चाहिँ के भयो त अक्सिडाइज भइरहेछ। त्यस्तै गर्दै जाँदा मानौं मैले अक्सिजन लेखेँ, अक्सिजनदेखि अक्सिजन माइनस माइनसमा गइरहेछ भने अब यहाँ चाहिँ चार्ज चाहिँ कति छ त 0, 0 देखि -2 गयो भने यता गयो भने चाहिँ के भयो त रिडक्सन। भने यो अक्सिजन चाहिँ के भइरहेछ त रिडक्सन भइरहेछ भनेर हामी यसलाई यसरी बुझिन्छ। यसको धेरैवटा एक्सप्लेनेसन छ डियर स्टुडेन्ट, तर मैले चाहिँ यसलाई एकदम सर्टकट मेथडले बताइरहेको छु तपाईले बुझ्नको लागि। तपाईले नोट्स हो यताउति जो सबै बुकहरुमा अवेलेबल नै छ, तर यो कुराहरु तपाईले बुझ्नु भयो भने तपाईको लागि चाहिँ त्यो नोट बुझ्न एकदमै इजी हुन्छ है। र अब हामीले चाहिँ जे होस् अक्सिडेसन र रिडक्सन भनेको लगभग हामीले बुझिसक्यो। अब हाम्रो चाहिँ नेक्स्ट टपिक के हुनेवाला छ त हेरौँ है। oxidation number. So basically what is oxidation number है। र oxidation number र भ्यालेन्सी चाहिँ एकदमै फरक चीज हो, त्यो तपाईहरुले बुझ्नु पर्यो। अहिले नि म एकछिन बुझाउँछु what is भ्यालेन्सी and what is oxidation number। So basically guys भ्यालेन्सी भनेको के हुन्छ त कि कसैले अक्टेट डुप्लेट स्टेट कम्प्लिट गर्नलाई कतिवटा इलेक्ट्रोन गेन गर्यो अथवा कतिवटा इलेक्ट्रोन लुज गर्यो, त्यसैले के भन्छ हामीले भ्यालेन्सी भनिन्छ। तर इन केस अफ अक्सिडेसन नम्बर चाहिँ कस्तो हो भने जस्तै मानौं मैले एउटा चाहिँ कुनै पनि कम्पाउन्ड लिएँ H2SO4 लिएँ है। H2SO4 लिँदाखेरि के जान्नु पर्यो भने कि मानौं यो H2SO4 लाई यो S लाई एकछिनमा एकै ठाउँमा राख्दिम, यहाँबाट H हरुलाई निकाल्दिम, दुईटा S लाई निकाल्दिम र चारवटा O लाई पनि मैले निकाल्दिम भने सब निकालिसकेपछि यो S भन्ने एटममा कतिवटा चार्ज भयो त, कतिवटा नेगेटिभ चार्ज अथवा कतिवटा पोजिटिभ चार्ज भयो त, त्यसैलाई नै के भनिन्छ त अक्सिडेसन नम्बर भनिन्छ है। सो बेसिकली अक्सिडेसन नम्बरले हामीले कसरी डिफाइन गर्न सकिन्छ भने अक्सिडेसन नम्बर क्यान बी डिफाइन्ड एज द रेजिडुअल चार्ज लेफ्ट अन द के एटम व्हेन द अदर एटम्स आर के त रिमूव्ड फ्रम दैट एटम अथवा दैट मोलिक्युल अथवा फ्रम दैट सब्स्टेंस। भने अक्सिडेसन नम्बर क्यान बी डिफाइन्ड एज के त द रेजिडुअल चार्ज रिमेन अन द एटम व्हेन द अदर एटम अफ एन कम्पाउन्ड इज रिमूव्ड। कुरा बुझ्नुभयो नि? भने त्यसैलाई चाहिँ के भनिन्छ त अक्सिडेसन नम्बर भनिन्छ। ल अक्सिडेसन नम्बर निकाल्ने म तपाईहरुले एउटा रुलहरु देखाउँछु यहाँ सरर एकछिनमा। त्यो रुलहरु लेखिसकेपछि अब हामी अक्सिडेसन नम्बर कसरी निकाल्ने भन्ने कुरा म तपाईहरुलाई एकछिनमा एक्सप्लेन गर्छु। एक्सप्लेन गरिसकेपछि म तपाईहरुलाई केको बारेमा एक्सप्लेन गर्छु कि भ्यालेन्सी चाहिँ के हो र अक्सिडेसन नम्बर चाहिँ के हो, त्यसको म डिफरेन्स पनि बताउँछु र त्यसपछि म तपाईहरुलाई के बताउँछु त तिमीहरुलाई अक्सिडेसन नम्बरले अथवा आयन इलेक्ट्रोन नम्बर मेथडले चाहिँ हामीले भ्यालेन्स चाहिँ कसरी गर्ने है। ल त डियर स्टुडेन्ट अब हामी चाहिँ कहाँ लागौं त रुल्सतिर। के को रुलतिर त अक्सिडेसन नम्बरको रुलतिर है। यसलाई म भेटाइदिम, यहाँ मैले के लेख्दिम
अक्सिडेसन नम्बर। मैले पहिले पनि भनिसकेँ अक्सिडेसन नम्बर भनेको के त कि कुनै पनि एटमबाट अरू सबै एटमहरू कुनै पनि सब्स्टान्स छ अथवा कुनै पनि मोलिक्युल छ त्यहाँको एउटा एटमलाई कन्स्टेन्ट राखेर बाँकी सब एटमहरूलाई निकालिदिँदा त्यो कन्स्टेन्ट राखेको एटममा चार्ज कति छ त पोजिटिभ छ नेगेटिभ छ त्यसैले नै के भनिन्छ अक्सिडेसन नम्बर भनिन्छ। र यसका केही रुल्सहरू छन् र गाइस अब रुलतिर लैजाउँ हामीले यो ल भिडियो पज गरेर एकचोटि सबै यो रुलहरू फ्याक्ट पज गरेर सबैले लेखिसकौँ अनि पोइन्ट वाइज हामी चाहिँ अगाडि जाऊँ है। ल अब एउटा फर्स्ट रुल चाहिँ के छ त द अक्सिडेसन नम्बर अफ एलिमेन्ट इन अ अनकम्बाइन्ड स्टेट अर फ्री स्टेट इज के त 0 है। अब यहाँ हेर भने कुनै पनि एलिमेन्ट छ जुन चाहिँ के छ त कम्बाइन्ड स्टेटमा चाहिँ छैन है। जस्तै सोडियम छ नि मानौँ सोडियम कहीँ छ एक्लै छ कतैसँग रिएक्सन गरेर बसेको छैन भने त्यसको अक्सिडेसन स्टेट जहिले पनि कति हुन्छ त 0 हुन्छ। तर मानौँ NaCl अब आइदियो NaCl त अब फ्री स्टेटमा छैन नि यो त चाहिँ केमा छ त कम्बाइन्ड स्टेटमा छ भने अब यसको अक्सिडेसन नम्बर हुन्छ कति हुन्छ त्यो म अब अगाडि गएर भन्छु है। त्यस्तै गर्दै जाँदा जस्तै डाइएटोमिक मोलिक्युल आइदियो यहाँ हेर्नुहोस् त Cl2 अब N2 हैन चाहिँ Br2 यस्तो कुनै पनि कम्पाउन्ड आइदियो भने त्यसको पनि अक्सिडेसन स्टेट चाहिँ कति हुन्छ अरे 0 हुन्छ है। अब यो म कति बेला तपाईले सिक्न चाहिँ थाहा पाउनुहुन्छ जब म तपाईहरुलाई अक्सिडेसन नम्बर निकाल्न सिकाइदिन्छु त्यति बेला गएर तपाईहरुले एकदम मजाले बुझ्नुहुन्छ। रुल नम्बर 2 चाहिँ के छ इन कम्बाइन्ड स्टेट अक्सिडेसन नम्बर अफ हाइड्रोजन यो चाहिँ के हो त हाइड्रोजन इज के त +1 कहीं पनि हाइड्रोजन छ र कम्बाइन्ड स्टेटमा छ जस्तै यस्तो आइदियो मानव H2 भनेर आइदियो भनेपछि त यो चाहिँ के छ त अब यहाँको H2 होलको निकाल्नु भने 0 आउँछ तर एउटा H को मात्र निकाल्नु भयो भने चाहिँ कति आउँछ त +1 आउँछ है। त्यस्तै अर्को जाम जस्तै मानव HCl आइदिएर ल अब HCl मा H त कम्बाइन छ नि with Cl भने यसको अक्सिडेसन स्टेट जहिले पनि कति हुन्छ त +1 हुन्छ एक्सेप्ट आयोनिक मेटल हाइड्राइड जस्तै NaH आइदियो CaH2 आइदियो यति बेला चाहिँ हाइड्रोजनको अक्सिडेसन स्टेट चाहिँ कति हुन्छ त -1 हुन्छ भने हाइड्रोजनको अक्सिडेसन स्टेट जहिले पनि के हुन्छ त +1 तर मेटल हाइड्राइड आइदियो जस्तै सोडियम मेटल हो र त्यसको हाइड्रोजन जोड्यो भने मेटालिक हाइड्राइड आइदियो भने त्यति बेला चाहिँ अक्सिडेसन स्टेट चाहिँ कति हुन्छ त -1 हुन्छ। अर्को चाहिँ हामीले अक्सिडेसन नम्बर अफ अक्सिजन इज -2 ल अक्सिजनको जहिले पनि अक्सिडेसन स्टेट चाहिँ कति हुन्छ अथवा अक्सिडेसन नम्बर जहिले पनि चाहिँ कति हुन्छ त -2 हुन्छ एक्सेप्ट अब यहाँ एक्सेप्सन आइहाल्यो है केमिस्ट्री इज द साइन्स अफ एक्सेप्सन जताततै एक्सेप्सन हुन्छ सो एक्सेप्सनको लागि चाहिँ अब टेन्सन चाहिँ नलिउँ त्यो एक्सेप्सनलाई नै क्लियर गर्न हामी चाहिँ यहाँ छौँ हैन मलाई त एक्सेप्सन भन्न आउँदैन यार। ल अब त्यस्तो भए के गरौँ एक्सेप्ट इन पेरोक्साइड ल मानौँ पेरोक्साइड छ जस्तै हाइड्रोजन पेरोक्साइड छ नाइट्रोजन पेरोक्साइड छ है यस्तो केसमा अक्सिडेसन स्टेट अक्सिजनको चाहिँ कति हुन्छ त अथवा अक्सिडेसन नम्बर अफ अक्सिजन कति हुन्छ त -1 हुन्छ र अर्को चाहिँ एक्सेप्सन के छ त अक्सिडेसन नम्बर अफ अक्सिजन इन सुपर अक्साइड ल स्टुडेन्टहरु चाहिँ तपाईले 11 मा पढ्नु भयो होला सुपर अक्साइड परअक्साइड हैन अनि चाहिँ न्यूट्रल अक्साइड मेटालिक एसिटिक अक्साइड बेसिक अक्साइड भनेर भन्ने त्यसमा तपाईले पढ्नु भयो होला सुपर अक्साइड भनेको त्यसमा त्यस्तो कम्पाउन्ड जसमा अक्सिजन चाहिने भन्दा धेरै होस् क्या खास यो हुनुपर्ने त Na2O2 हुनुपर्ने नि त खास यो हुनुपर्ने के हो त Na2O हुनुपर्ने एउटा मात्रै तर यहाँ चाहिँ कति छ Na O2 छ है त्यस्तै KO2 यस्तो केसमा अक्सिडेसन स्टेट कति हुन्छ त -1/2 ल हेर्नुस् त गाइस फ्र्याक्सनमा आयो के -1/2 भनेको -0.5 हो। त्यस्तै अक्सिडेसन नम्बर अफ अक्सिजन इन OF2 आइदियो ल भने त्यति बेला चाहिँ कति हुन्छ त +2 हुन्छ भने त्यस्तो चाहिँ तपाईहरुले गाह्रो चाहिँ नसोध्ला एक्जाममा हैन तपाईहरुले यसले चाहिँ के जान्नु पर्यो अक्सिजनको चाहिँ अक्सिडेसन स्टेट चाहिँ इन जनरल -2 हुन्छ इन केस अफ पेरोक्साइड चाहिँ कति हुन्छ त यहाँ लेखेको छु मैले -1 हुन्छ इन केस अफ सुपर अक्साइड चाहिँ के हुन्छ -1/2 हुन्छ र इन केस अफ चाहिँ OF2 चाहिँ के हुन्छ +2 हुन्छ है +2 जुन तपाईहरु पढिराख्नु भएको छ हैन। त्यस्तै गर्दै जाँदा रुल नम्बर
4 तिर जाम द algebraic sum of oxidation number of all the atom in a neutral molecule is equal to 0. अब जस्तै मानौं NH3 चाहिँ एउटा न्यूट्रल मोलिक्युल हो किन न्यूट्रल हो त्यसमा कुनै पनि चार्ज छैन नि त CO2 मा पनि चार्ज छैन H2 मा पनि चार्ज छैन यो स्टेटमेन्टले के भन्छ algebraic sum of the oxidation number of all the atom जस्तै यहाँ जति पनि एटम छ नि त्यसको अक्सिडेसन नम्बर निकाल्ने र त्यसलाई जोड्ने के जोडेपछि ओभरअल चाहिँ अक्सिडेसन नम्बर चाहिँ कति आउँछ त 0 आउँछ जस्तै अब यहाँ हेर्नु त हाइड्रोजनको हामीले कति भनेछ अक्सिडेसन स्टेट चाहिँ कति हुन्छ +1 भने अब दुईटा आयो भने दुईटा प्लस प्लस भयो कि भएन जस्तै एउटा हाइड्रोजनको एउटा +1 अर्को हाइड्रोजनको अर्को +1 त्यस्तै अक्सिजनको हामीले कति थाहा पाएको छ -2 भने यहाँ -2 अब यसलाई मैले सम गर्दिम त ल दुईटा प्लस र दुईटा माइनसलाई सम गर्दिम त ओभरअल कति हुन्छ त 0 हुन्छ हो भने H2O को ओभरअल अक्सिडेसन स्टेट चाहिँ कति त 0 हुन्छ त्यो यो स्टेटले बताइरहेको छ कि द algebraic sum of all the atom in a neutral molecule is equal to के त 0 तर जब मोलिक्युल न्यूट्रल हुँदैन मोलिक्युलमा चार्जहरु छ भने त्यतिबेला चाहिँ 0 हुँदैन अर्को रुलतिर चाहिँ हामी त oxidation number of alkali metal in combined state लगाएछ यहाँ है कुरा alkali metal भनेको कुन हो त हालिना कि रुबी से फ्रेन्डशिप हाइड्रोजन के त लिथियम सोडियम पोटेशियम अनि के छ सेलियम र फ्रान्सियम है भने लिथियम सोडियम फ्रान्सियम के रे लिथियम सोडियम पोटेशियम जुन छ नि यसको अक्सिडेसन स्टेट जहिले पनि कति हुन्छ त +1 हुन्छ जब त्यो कम्बाइन स्टेटमा चाहिँ सुनौ है कुन स्टेटमा त कम्बाइन स्टेटमा छ जस्तै हो अब NaCl Na मात्रै आयो भने चाहिँ के त 0 हुन्छ तर NaCl आइदियो भने अब चाहिँ कति हुन्छ त +1 हुन्छ कुरा बुझ्यौ त्यस्तै दक्स अब यो सबमेटामै यहाँ गिजिमिजी धेरै भयो है पछि पनि यहाँ लेख्नु पर्ने हुन्छ र सबैजना स्टुडेन्टलाई मैले एउटा के रिक्वेस्ट गर्छु भने यो भिडियोमा चाहिँ म पढाइराख्दाखेरि सबैले टक्क कपी लिएर बस्ने गर्ने के कपी लिएर बसिरहेछ भने बुझ्न चाहिँ के हुन्छ त गाइस सजिलो हुन्छ नत्र फेरि त्यही हो गैल भैस पानी नै हुन्छ के हाम्रो यता तराईतिर ल त्यसो भए अब अर्को चाहिँ के हो त द अक्सिडेसन नम्बर अफ अल्काली अर्थ मेटल्स इन कम्बाइन्ड स्टेट इज के त अलवेज +2 अब यहाँ अल्कालाइन अर्थ मेटल सरी अल्कालाइन अर्थ मेटल सो बेसिकली अल्कालाइन अर्थ मेटल चाहिँ ग्रुप 2 को एलिमेन्ट हो जसमा के छ बेरिलियम म्याग्नेसियम क्याल्सियम यिनीहरुको अक्सिडेसन स्टेट जहिले पनि के हुन्छ त +2 हुन्छ है त्यस्तै गर्दै जाँदा द अक्सिडेसन नम्बर अफ आयन्स अर रेडिकल्स इज इक्वल टु सेम एज इट्स चार्ज सेम एज इट्स के त चार्ज जस्तै सोडियम एउटा आयन हो +1 चार्ज छ भने यसको अक्सिडेसन स्टेट चाहिँ कति त अक्सिडेसन नम्बर चाहिँ कति त +1 म्याग्नेसियम पनि के एउटा आयन हो प्लस चार्ज छ भने यसको अक्सिडेसन नम्बर चाहिँ कति त +2 H2SO4 इट्स अ रेडिकल र यसमा चार्ज कति छ -2 छ नि भने यसको चाहिँ अक्सिडेसन नम्बर चाहिँ कति हुन्छ त -2 हुन्छ त्यस्तै NO3- छ नि त्यसमा चाहिँ कतिवटा नेगेटिभ चार्ज छ एउटा नेगेटिभ चार्ज छ भने यसको अक्सिडेसन स्टेट चाहिँ कति हुन्छ त -1 त्यस्तै PO4 मा तीनटा माइनस छ भने यसको अक्सिडेसन स्टेट कति हुन्छ -3 अब यो एज अ होल PO4 को हो क्या P को मात्रै छुट्टै हुन्छ होला O को मात्रै छुट्टै हुन्छ तर यो ओभरअल चाहिँ यसको कति हो -3 हो त्यस्तै गर्दै जाँदा यहाँ के छ रोल नम्बर 8 मा द अक्सिडेसन नम्बर अफ हेलोजन्स आर +1 हेलोजन छ हैन गाइस क्लोरिनहरु छ जब कम्बाइन स्टेटमा छ त्यस्तै नाममा क्लोरिन यस्तो आइदियो रे के Cl2 कम्बाइन स्टेटमा छ त्यो पनि डायटोनिक गर्दै 0 भइहाल्यो तर मलाई यस्तो HCl आइदियो भनेपछि त अब यो कम्बाइन स्टेटमा छ र डायटोनिक पनि हैन भने यति बेला क्लोरिनको अक्सिडेसन स्टेट कति हुन्छ त -1 हुन्छ यसको अरु पनि रुलहरु छ तर यो +2 को लागि त्यति धेरै इम्पोर्टेन्ट मैले मानेन त्यही भएर मैले एक्सप्लेन गर्दैन है अर्को लास्ट आयो रुल के छ त अक्सिडेसन नम्बर अफ मेटल अमलगम अर मेटल कार्बोनिल भने कार्बन मोनोअक्साइड आइदिरहेछ अथवा कार्बन र अक्सिजनको कम्बाइनमा आएर मेटल जोडिरहेछ भने त्यति बेला मेटलको चाहिँ के हुन्छ अक्सिडेसन स्टेट के हुन्छ 0 जस्तै निकेल एउटा मेटल हो
निकेल चाहिँ कार्बन मोनोक्साइडसँग आइरहेछ है, यसको नाम चाहिँ के छ निकेल टेट्रा कार्बोनिल। यति बेलामा अब त्यस्तो कार्बोनिलसँग मेटल आएर जोडिरहेछ भने यो निकेलको चाहिँ अक्सिडेसन स्टेट चाहिँ कति हुन्छ त 0 हुन्छ है। भने अब चाहिँ यो सबै रुल भइहाल्यो। मैले पक्कै पनि रिपिट गर्नु पर्दैन किनभने यो भिडियो ब्याक जानु होला, फेरि पज गर्नु होला, हेर्नु होला, सुन्नु होला। अनि मानव बोल्दाखेरि यति इन्जर भइरहेछ भने त्यो चाहिँ म अब भिडियोमा एक्सप्लेन गर्दाखेरि तपाईहरुले मजाले सिकाउँछु होला। र अब गाइस अगाडितिर जाम। त्यसो भए अब एउटा कुरा म तपाईहरुलाई पढाउँछु। त्यो कुरा भनिसके पछाडि बल्ल मैले तपाईलाई के बताउँछु त अक्सिडेसन नम्बर निकाल्ने टेक्निक सिकाउँछु कसरी निकाल्ने। सबसे भन्दा त्यो भन्दा पहिला के जान्नु पर्यो भने भ्यालेन्सी एन्ड के त अक्सिडेसन नम्बर है। के फरक छ त भ्यालेन्सीमा र अक्सिडेसन नम्बरमा चाहिँ के फरक छ? नम्बर फर्स्ट नम्बरमा उता डेफिनेसनै फरक भइहाल्यो। के हो त भ्यालेन्सी भनेको हैन? सो भ्यालेन्सी भनेको इन जनरली के भनिन्छ? द टेन्डेन्सी अफ एन एटम टु कम्प्लिट इट्स अक्टेट एन्ड डुप्लेट रुल हैन। जस्तै कुनै पनि एटम छ त्यसले आफ्नो अक्टेट र डुप्लेट कम्प्लिट गर्नको लागि जति इलेक्ट्रोन शेयर लुज गेन गर्छ त्यसैले के भन्छ त भ्यालेन्सी भनिन्छ। यो खास स्टेबिलिटीको कुरा हो। तर अक्सिडेसन नम्बर भनेको खासमा चाहिँ के हो त कि कुनै पनि एटममा रहेको रेसिडुअल चार्ज छ। जस्तै मानौं कुनै पनि एउटा एलिमेन्ट छ अनि त्यो के छ एउटा मोलिक्युलसँग बाँधेर राखेको छ। अथवा के छ भने मानौं मैले एउटा कम्पाउन्ड लिहाले CA3PO4 लिहाले ल यसो लिहाले। अब चाहिँ मानौं यो P लाई मैले कन्स्टेन्ट राखेर यहाँको सब तीनटा C निकाल्दिम र 4 दुना 8 बाट O निकाल्दिम है। सब निकालिसकेपछि यो फस्फोरसमा कति चार्ज हुन्छ त त्यही चार्जलाई नै हामीले के भनिन्छ त अक्सिडेसन नम्बर भनिन्छ। रुल नम्बर 2 भ्यालेन्सी जहिले पनि कस्तो हुन्छ त होल नम्बर हुन्छ है गाइस। होल नम्बर 1 2 3 4 5 6 0 पनि हुन सक्छ हैन। तर यो चाहिँ कस्तो हुन्छ त होल नम्बर नि हुन सक्छ, फ्र्याक्सन नि हुन सक्छ, के हुन सक्छ 0 पनि हुन सक्छ है। भ्यालेन्सी चाहिँ कहिले पनि चाहिँ भ्यालेन्सीमा साइन हुँदैन है गाइस। याद राखौं हामीले पहिले सानैदेखि पढ्दै आएको थियौं, टेबल बनाएको थियौं भ्यालेन्सीको लागि। त्यहाँ चाहिँ हामीले के गरिरहेको थियौं भनेपछि हाइड्रोजनको भ्यालेन्सी +1 त्यसपछि आएको +2 +3 +4 कार्बनमा +-4 -3 -2 -1 त्यो चीज एकदम गलत हो। त्यो कहिले पनि हुन चाहिँ सक्दैन। किन सक्दैन भने भ्यालेन्सी कहिले पनि पोजिटिभ नेगेटिभ हुँदैन। भ्यालेन्सी जहिले पनि अब मैले तपाईलाई सोध्दिम हाइड्रोजनको भ्यालेन्सी कति त भन्नुपर्छ 1, अक्सिजनको भ्यालेन्सी कति भन्नु चाहिँ 2 यसरी भन्ने हो। यसको -2 यसको +1 यो भन्यो भने के भयो रङ भयो। भ्यालेन्सी क्यान नेभर बी के पोजिटिभ अर नेगेटिभ। त्यसमा साइन चाहिँ नेगेटिभ पोजिटिभको साइनहरु त्यसमा हुँदैन। तर अक्सिडेसन नम्बरको केसमा तपाईले साइन लेख्न छुट्याइदिनु भयो गाइस ल है। साइन लेख्न छुट्याइदियो भने त्यो ओभरअल के हुन्छ त मिस्टेक हुन्छ। जहिले पनि अक्सिडेसन नम्बरमा साइन हुन्छ आइदर पोजिटिभ अर के नेगेटिभ। कहिले काहीँ अब अक्सिडेसन स्टेट अथवा अक्सिडेसन नम्बर 0 पनि छ भने 0 वाला कुरा हामीले के गर्दिम छोडौं हैन। अब चाहिँ हाम्रो चाहिँ रुल नम्बर 4 चाहिँ भ्यालेन्सीको लागि अनि अक्सिडेसन स्टेटको लागि के जान्नु पर्यो भन्दाखेरि कि यो स्टेटमा चाहिँ के हुन्छ कि भ्यालेन्सी चाहिँ के हुन्छ लगभग 0 हुँदैन एक्सेप्ट के त एक्सेप्ट नोबल ग्यास है। नोबल ग्यासको बाहेक अरु भ्यालेन्सी चाहिँ 0 हुन सक्दैन। तर अक्सिडेसन नम्बर क्यान बी के त 0 अफ अल एलिमेन्ट 0 हुन सक्छ। त्यो हेरी हुन्छ कुन कम्पाउन्ड हो भनेको राइट। सो बेसिकली गाइस यति कुरा तपाईहरुले डिफरेन्स भ्यालेन्सी र अक्सिडेसन नम्बरको थाहा पाउनु भयो भने तपाईहरुको लागि एकदमै सजिलो हुन्छ हैन। सो बेसिकली भ्यालेन्सी र अक्सिडेसन नम्बर भनेको के कुरा हो अब यहाँबाट अलिकति के भयो त क्लियर भयो। अब मैले अक्सिडेसन नम्बर निकाल्न सिकाउँछु तपाईहरुलाई डिफरेन्ट एलिमेन्टहरुको बारेमा है। थ्यांक यू गाइस।
ल गाइस, अब मैले तपाईहरुलाई के सिकाउँछु त अक्सिडेसन नम्बर निकाल्ने मेथड। सो एक्जाममा तपाईहरुले 2 मार्क्समा सोधिरहेको हुन्छ, एउटा कम्पाउन्ड दिन्छ के। अब भनौं न यस्तो दिन्छ K2Cr2O7 मा Cr2 को अक्सिडेसन नम्बर चाहिँ निकाला। त के भन्नु आउँछ, फाइन्ड द अक्सिडेसन नम्बर अफ के त Cr इन Cr2O7 अथवा यसरी अन्डरलाइन गरेर दिन्छ है। सो बेसिकली तपाईहरुले एकदमै सजिलो क्वेशन हो। तपाईहरुले यहाँ के जान्नु पर्यो भने सबसे फर्स्ट कुरा ख्याल गर्नुपर्ने के हो कि यहाँ यो कम्पाउन्ड माथि कुनै चार्ज छ कि छैन। छैन नि त यो कम्पाउन्डमा चार्ज भने यसको ओभरअल चार्ज चाहिँ के छ त 0 छ। अब हाम्रो एउटा अक्सिडेसन नम्बरको रुल चाहिँ के छ त, यसको चाहिँ अक्सिडेसन नम्बर निकाल्ने, यसको निकाल्ने सब जोडेपछि ओभरअल के हुन्छ त 0 हुन्छ। किन 0 हुन्छ भने किनभने यो एउटा के हो त एलिमेन्ट हो। अब यहाँ हेरौँ त, अब हामी यसले कसरी निकाल्ने त, जस्तै कतिवटा पोटेसियम छ, दुईटा चाहिँ के छ त पोटेसियम छ, प्लस Cr2 कति छ, दुईटा छ। अब Cr लाई निकाल्न छ भने यो Cr लाई x मान्दिने, कतिवटा x छ त, दुईटा चाहिँ के छ त x छ, र चाहिँ के छ त 7 वटा के छ अक्सिजन छ, इक्वल टु के त 0। सबैको अक्सिडेसन निकालिसकेपछि कति आउँछ 0, किनभने यहाँ चार्ज चाहिँ के छ त 0 छ, त्यही भएर हामीले के लेख्छौं 0। अब यहाँ हेर्दै जाम त 2 आयो। पोटेसियम चाहिँ के हो त अल्काली मेटल छ है। के हो त अल्काली मेटल हो भने अल्काली मेटलको जहिले पनि अक्सिडेसन स्टेट कति हुन्छ त +1 हुन्छ, प्लस यो के भयो त 2x प्लस 7 वटा गाइस अक्सिजन आयो। अब न यो सुपर अक्साइड हो न यो पर अक्साइड हो, जब एउटा चाहिँ कम्पाउन्ड मात्रै हो अथवा एउटा नर्मल कम्पाउन्ड हो, त्यही भएर अक्सिजनको अक्सिजन स्टेट कति हुन्छ त -2 हुन्छ, इक्वल टु के त 0। अब यसले मल्टिप्लाई गरौँ भने कति आउँछ त +2 प्लस 2x माइनस कति त 14 इक्वल टु चाहिँ कति त 0। अब +2 माइनस 14 इक्वल टु कति हुन्छ 2x माइनस 12 इक्वल टु 0, 2x इक्वल टु 12, x इक्वल टु 12/2 इक्वल टु चाहिँ यो प्लस राखिराखौँ है, इक्वल टु चाहिँ कति त +6 भने अब यहाँ हेरौँ है, द अक्सिडेसन नम्बर अफ Cr2 इन के त Cr2 हैन फेरि Cr इन के त K2Cr2O7 इज के त +6 लगाइ। अब यहाँ यो कुरा छुटाउनु भएन है, किनभने हाम्रो अक्सिडेसन नम्बर त के हुन्छ जहिले पनि +6 -6 अथवा पोजिटिभ नेगेटिभ हुन्छ, त्यही भएर हामीले यो पोजिटिभ नेगेटिभ छुट्याउनु भएन भने अक्सिडेसन नम्बर निकाल्ने तरिका यही हो है। त्यस्तै अब मानौ मैले अर्को कम्पाउन्ड लिएँ, फर एक्जाम्पल मैले लिएँ C6H12O6 लगाइ, जो पनि एउटा न्युट्रल एटम हो है, यहाँ चार्ज किनु पनि छैन भने कतिवटा गर्ने। अब यहाँ चाहिँ मानव निकाल्न भने चाहिँ यसरी अन्डरलाइन गरिदियो C लाई, C को निकाला भनेर है। भने अब हामीले यहाँ के गर्छौं, यसलाई x मान्छौं भने 6 वटा चाहिँ के छ x प्लस 12 वटा चाहिँ के छ हाइड्रोजन छ, प्लस 6 वटा अक्सिजन इक्वल टु के त 0, किनभने ओभरअल अक्सिडेसन स्टेट चाहिँ कति छ त 0 हुन्छ भने। अब यहाँ हेर है, यो कति हो 6x प्लस 12, हाइड्रोजन कति हुन्छ +1 प्लस 6 माइनस 2 इक्वल टु 0। हाइड्रोजनको अक्सिडेसन स्टेट जहिले पनि कति हुन्छ +1 हुन्छ। अब अर्को एक्सेप्सन केस छ भने एक्सेप्सन केसमा अब सोडियमहरु आउनु पर्यो, यहाँ केही पनि छैन। अनि अक्सिजनको जहिले पनि अब के हुन्छ -2, एक्सेप्सन केस आएन भने अब यसरी गर्दै जाँदाखेरि कति आयो 6x प्लस 12 हुन्छ 12 माइनस 6 2 जा कति भयो 12 इक्वल टु के त 0। अब यस्तो गर्दै जाँदा यो 12 गयो, 6x इक्वल टु चाहिँ कति 0, x इक्वल टु चाहिँ कति आयो त 0 भने द अक्सिडेसन स्टेट र अक्सिडेसन नम्बर अफ कार्बन इन के त C6H12O6 इज के त 0।
लगाए त्यसरी 0 पनि हुन सक्छ है कुनै कुनै कम्पाउन्डको भने। अब यस्तै एक दुईवटा हामी अझ पनि इक्जाम्पल गरौँ। यहाँ हेरौँ है, त्यस्तै मानौँ मैले ल अब अलि थोरै झुक्याउने खालको क्वेसनहरू पनि गरिरहेको। जस्तै मानौँ NH3 आइदियो। ल चाहिँ यहाँ चाहिँ मैले लेखिदिएँ HNO3 लेखिदिएँ। ल भाइ दुवैको मानक n को निकाल्नुहोस् है। अब हामीलाई के लाग्न सक्छ कि यो नाइट्रोजनको निकाल्यो भने यसको ड्याङ चाहिँ लेखिदिने होला है। ल हेरौँ लेख्न मिल्छ मिल्दैन भन्ने कुरा यहाँबाट थाहा हुन्छ। मानव n को निकाल्न छ भने अब n लाई x मानिदिने। कतिवटा x छ 1x छ प्लस 3 टा हाइड्रोजन इक्वल टु के त 0। किन 0 यहाँ चार्ज छैन भने x अब प्लस 3 यहाँ x को भ्यालु कति हुन्छ प्लस 1 इक्वल टु के त 0 x अब यो 3 हुन्छ कति 3 इक्वल टु 0 x इक्वल टु के त -3 भने द अक्सिडेसन के त नम्बर अफ नाइट्रोजन इन NH3 इज -3 भन्नुको मतलब नाइट्रोजनको यहाँ पनि 3 होला। गर्दै जाम हेरौँ के हुन्छ। अरू बेला चाहिँ हामीले 3 राखेर गर्थ्यौँ होला, तर अब नाइट्रोजनकै सोधिएछ भने चाहिँ नाइट्रोजनको निकाल्नु न त हैन। भने अब यहाँ त्यसो भए यसो गरौँ है। हाइड्रोजन कतिवटा छ एउटा हाइड्रोजन छ प्लस यसकै निकाल्न छ भने यसलाई x मानिदिने। एउटा मात्रै छ भने 1x लेख्दा केही फरक पर्दैन। 3 टा अक्सिजन छ भने 3 वटा अक्सिजन इक्वल टु के त 0। अब 1 हाइड्रोजनको स्टेट कति त +1 प्लस x प्लस 3 अक्सिजन कति हुन्छ -2 इक्वल टु 0। 1 हुन्छ +1 प्लस x माइनस 3 टु कति 6 इक्वल टु चाहिँ के त 0। प्लस 1 माइनस 6 इक्वल टु कति हुन्छ -5 इक्वल टु 0। x इक्वल टु के त यो त गयो भने +5 भने द अक्सिडेसन नम्बर of nitrogen in HNO3 is के त +5। ल गाइस इट्स अ ब्लन्डर। जब तपाईले यो नाइट्रोजनको यहाँ चाहिँ कति 3 लेखिदिनुहुन्छ भने इट्स अ ब्लन्डर। किनभने अक्सिडेसन नम्बर चाहिँ के हुन्छ त भेराइज हुन्छ फ्रम कम्पाउन्ड टु कम्पाउन्ड। र यो भ्यालेन्सी र अक्सिडेसन नम्बरको एउटा फरक यो पनि हो कि भ्यालेन्सी जहिले पनि के हुन्छ कन्स्टेन्ट हुन्छ तर अक्सिडेसन नम्बर भेराइ गर्छ। यहाँ हेरौँ त यो NH3 मा नाइट्रोजनको अक्सिडेसन स्टेट -3 छ तर यो HNO3 मा चाहिँ अक्सिडेसन स्टेट चाहिँ कति छ त +5 छ। भनेपछि गाइज एउटा कुरा याद राखौँ, आफू धेरै हिरो बनेर जान्ने भएर सुरुमै कुनै पनि नाइट्रोजन जस्ता कम्पाउन्ड आयो भने त्यसको अक्सिडेसन नम्बर 3 लेख्न चाहिँ पाइदैन। कति बेला लेख्न पाइन्छ के लेख्न पर्छ त्यो म अब सिकाउँछु। एक दुईवटा इक्जाम्पल दिन्छु त्यसपछि तपाईहरु बुझ्नुहुन्छ। ल अब एउटा कुनै रेडिकलको गरौँ न है। सो रेडिकलको गर्दाखेरि ल म एउटा इक्जाम्पल अब लिइहालौँ। जस्तै मानौँ मैले लिन ल Cr2O7 माइनस चाहिँ 2 लेख्दिउँ है। अब यो हाइपोथेटिकल क्वेसन हो हैन। बुक ओल्ड स्कुलहरुमा हेर्नुभयो भने तपाईले एकदम मजाले भेट्नुहुन्छ यो क्वेसनहरु। अब यस्तो बेलामा के गर्ने Cr को निकाल्न भने ल त्यति बेला चाहिँ के गर्ने Cr लाई x मानिदिने। कतिवटा x छ त 2x प्लस 7 वटा चाहिँ के छ त अक्सिजन छ इक्वल टु अब 0 लेख्ने हो त 0 लेख्ने हैन। यहाँ जुन चार्ज छ त्यसैलाई यहाँ लेखिदिने -2 भन्नुको मतलब यो कम्पाउन्डमा जति चार्ज छ नि त्यही नै यसको अक्सिडेसन नम्बर हुन्छ भने अब यो के हुन्छ 2x प्लस 7 अक्सिजन कति हुन्छ -2 इक्वल टु -2 2x अब 7 टु जा -14 -2 2x इक्वल टु अब यो 14 उता गयो भने के हुन्छ माइनस चाहिँ के त 2 प्लस 14 2x इक्वल टु के त प्लस 12 x इक्वल टु के आउँछ प्लस 12/2 इक्वल टु कति त प्लस भने द अक्सिडेसन स्टेट अफ अथवा अक्सिडेसन नम्बर अफ
क्रोमियम इन Cr2O7 - 2 इज कति त +6। मैले यस्तो आयनिक कम्पाउन्डमा किन गराएको होला त किनभने आयनिक अब यो चाहिँ हामीले एनायनको केटायनको गराएन भने त केटायनले रिसाउँछ होला नि है। त्यस्तै मानौँ NH4+ को गरिदिउँ न त। NH4+ मा चाहिँ N को अक्सिडेसन स्टेट कति त भने अब ल मानौँ यसले गर्दै जाम Nलाई X मानिदिउँ। वहाँ एकवटा N छ भने एउटा X प्लस 4वटा चाहिँ के छ हाइड्रोजन इक्वल टु अब के हुन्छ त गाइस 0 लेख्ने हो त यहाँ लेख्ने हैन यहाँ के लेख्ने +1 अनि अब के गर्ने त अब 1 * x गरे भने x प्लस 4x को चाहिँ के हुन्छ त +1 इक्वल टु +1 x 4 भन्दा के हुन्छ +4 इक्वल टु +1 x इक्वल टु चाहिँ यो 4 लाई यता लगायो भने कति हुन्छ त माइनस के त यस्तै गरौँ +1 - 4 इक्वल टु चाहिँ के त -3 भन्नुको मतलब के त द अक्सिडेसन स्टेट अफ अथवा अक्सिडेसन नम्बर अफ नाइट्रोजन इन NH4 अमोनियम इज कति त -3 यसरी गर्यो भने हामीले यो कम्पाउन्डको लागि गर्न सकिन्छ। र एउटा दुईटा अब इक्जाम्पल दिएर म यो तपाईलाई छुट्याउँछु यो ल मानौँ एउटा अर्को इक्जाम्पल लिउँ जस्तै मैले मानौँ ल अमोनियम नाइट्रेट लिउँ NH4 NO3 लिँदै लगाए यसमा चाहिँ यो नाइट्रोजनको सोधिरहेछ है दुईटैको सोध्दैन। अब यो यसको कति हुन्छ हामीलाई थाहा छ NO3 मा चाहिँ N को कति हुन्छ हामीलाई थाहा हुँदैन गाइस है त्यो 3 लेखिदियो 5 लेखिदियो हामीलाई थाहै छैन। त्यति बेला हामी चाहिँ के गर्ने भने यो नाइट्रेट आयनको त हामीलाई थाहा छैन बरु यो एउटा चाहिँ के हो त रेडिकल हो NO3 को चाहिँ पनि कति हुन्छ -1 हुन्छ त्यो त हामीलाई थाहा छ नि भने यसरी गरौँ यसलाई कस्तो गरौँ भने 1 नाइट्रोजन छ X मान्दिम 4वटा चाहिँ के छ त हाइड्रोजन छ र चाहिँ एउटा चाहिँ के छ त नाइट्रेट छ इक्वल टु के त 0 गर्दिम है। अब 1x प्लस 4 हाइड्रोजन कति हुन्छ +1 नाइट्रेट कति हुन्छ -1 इक्वल टु चाहिँ के त 0 x प्लस 4 के 4 1 जा 4 प्लस माइनस -1 इक्वल टु 0 x प्लस कति त 3 इक्वल टु 0 x इक्वल टु चाहिँ कति त -3 भने अब हामीले के जानौँ त अमोनियम नाइट्रेटमा यो नाइट्रोजनको अक्सिडेसन स्टेट चाहिँ कति छ -3 छ। त्यस्तै यसैमा अब यो नाइट्रोजन हामी निकालौँ त ल NH4 NO3 मा चाहिँ यो N को निकाल्नु रहेछ है। यस्तो निकाल्दा कति हुन्छ त ल अब यहाँ हेरौँ है एउटा चाहिँ अब यहाँ यो NH4 आयन आइदियो नि त अब अमोनियम आयन आइदियो नि त। अब अमोनियम आयन आइदियो भने सिधै यसको एउटा अमोनियम आयन छ प्लस एउटा नाइट्रोजन छ प्लस 3टा के छ त अक्सिजन इक्वल टु के त 0। अब अमोनियमको कति हुन्छ अक्सिडेसन स्टेट +1 हामीले यो आयन हो निकालिसकेछौँ। अब एकछिन म पहिले लेखिदिइहाल्छु यहाँ। त्यसपछि चाहिँ के छ नाइट्रोजनको अब यसलाई x बान्दिहाल्नु पर्यो x भइहाल्यो प्लस 3 - 2 इक्वल टु 0 प्लस प्लस कति भयो +1 प्लस x -6 इक्वल टु चाहिँ 0 यस्तै गर्दै जाँदाखेरि के आयो त +1 र -6 इक्वल टु कति आयो x माइनस चाहिँ के त 5 इक्वल टु 0 x इक्वल टु चाहिँ के त +5। ल गाइस यहाँ सुनौँ है एउटै कम्पाउन्डमा एउटा नाइट्रोजनको चाहिँ 3 छ अर्को नाइट्रोजनको चाहिँ कति छ त +5 छ भने अब हामीले कुनै पनि कम्पाउन्डको अक्सिडेसन नम्बर चाहिँ के हुन्छ त भेरिएबल हुन्छ भनेर यो कुरा यहाँबाट थाहा पाउँछौँ है। र यति भन्दैखेरि अब तपाईहरुले गएर पुरा बुक अफ लिली सबैजना प्र्याक्टिस गर्नु प्र्याक्टिस गरिसके पछाडी जुन जुन आउँदैन मलाई चाहिँ कमेन्ट बक्समा आएर लेख्नु र हामी एकैछिनमा चाहिँ अब नेक्स्ट हाम्रो भिडियो आउँछ पार्ट 2 त्यो पार्ट 2 मा हामी चाहिँ के पढ्छौं भने अक्सिडेसन नम्बर अथवा के रे ब्यालेन्सिङ इक्वेसन बाइ द मेथड अफ के त अक्सिडेसन नम्बर मेथडबाट अथवा आयन इलेक्ट्रोन नम्बरबाट पढ्छौं।
त्यो भिडियो तपाईँ पक्कै पनि छुट्याउनु हुन्न होला र म पुरा आश गर्दछु र गाइस तपाईँलाई लाइक सब्सक्राइब सेयर गरिराख्नु यार सब्सक्राइबर बढिरहेको छैन कि हाम्रो चाँडैभन्दा चाँडै सब्सक्राइबर बढाएर यो कुराहरूलाई हामीले एकदम मजाले बुझौँ थ्याङ्क यू सो मच फर योर काइन्ड सपोर्ट थ्याङ्क यू एभ्री वान किप स्टे हाइड्रेटेड स्टे चाहिँ सेफ घरमा राम्रै बस्नु होला बाई बाई